कांग्रेस केन्द्रीय समिति बैठकमा नेतृत्वको चर्को आलोचना। कान्तिपुर समाचारमा आज प्रस्तावित 6 राजदूतको संसदीय सुनवाई प्रक्रिया सुरु। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान गर्न शहरी विकास मन्त्रालयले जनप्रतिनिधिहरूसँग छलफल गर्ने। यो सँगै हामीसँग हुनेछ बौद्धिक व्यक्ति रहने भनिएको राष्ट्रिय सभा सदस्यहरूको ठिट लाग्दो प्रस्तुतिबारे सहकर्मी अञ्जना लामिछानेको रिपोर्ट। अन्तर्राष्ट्रियमा युक्रेनको ओडेसामा रुसको बमबारी र खेलकुदमा इजरायली क्लबमा आबद्ध सावित्रा भण्डारीको विदाई। नमस्कार, अब मुख्य समाचार। प्रदेश समितिलाई जिम्मेवारी विहीन बनाइएको भन्दै कांग्रेसमा नेतृत्वप्रति आक्रोश। पार्टीमा गुटबन्दी मौलाउँदा संगठन कमजोर बनेको टिप्पणी, विधान अनुसार चल्न सुझाव। राजनीतिका नाममा हुने अपराधलाई उन्मुक्ति दिने प्रावधान सहितको विधेयकको चौतर्फी आलोचना। संसदीय अधिकारको दुरुपयोग भएको विज्ञको आरोप, कानून मन्त्री भन्छन् त्रुटि सच्चिन्छ। सिटिभिटीले स्वास्थ्यतर्फ अघि बढाएको भर्ना रोक्न चिकित्सा शिक्षा आयोगको निर्देशन। संस्था नवीकरण बाँकी रहेको जिकिर, प्रक्रिया नरोक्ने सिटिभिटीको जवाब। युक्रेनको ओडेसामा रुसी आक्रमण जारी। खाद्यान्न भण्डारलाई निशाना बनाएर बमबारी, विश्व विरुद्धकै प्रहार भएको राष्ट्रपति जेलेन्स्कीको दाबी। र एसीसी मेन्स इमर्जिङ टिम्स एसिया कपमा नेपालको सान्तोना जित। यूएई को ए टिम 3 विकेटले पराजित। कुशल भुर्तेलको अलराउन्ड प्रदर्शन। नेपाली कांग्रेसका प्रदेश सभापतिहरूले प्रदेश समितिलाई जिम्मेवारी विहीन बनाइएको भन्दै नेतृत्वप्रति आक्रोश पोखेका छन्। जारी केन्द्रीय समिति बैठकमा अधिकांश सदस्यले गुटबन्दी मौलाएको, सरकार र पार्टीबीच समन्वय हुन नसकेको र पार्टी विधान अनुरूप चल्न नसकेको धारणा राखेका छन्। केही नेताले भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको समेत बचाउ गरेका छन्। बैठकमा सहभागी प्रदेश सभापतिहरूले प्रदेश समितिलाई जिम्मेवारी विहीन बनाइएको भन्दै नेतृत्वप्रति आक्रोश व्यक्त गरेका हुन्। जिम्मेवारी विहीन बनाउनुको साटो प्रदेश संरचना खारेज नै गर्न उनीहरूले सुझाव दिएका छन्। पार्टीका नेताहरू प्रदेश समितिसँग समन्वय नगरी सिधै जिल्ला र स्थानीय तहमा जाने गरेको उल्लेख गर्दै उनीहरूले प्रदेशलाई कम महत्त्व दिए पार्टी संगठन कमजोर हुने धारणा राखेका छन्। हामी यो 7 प्रदेशमा संरचना किन बनाइयो? यदि यो प्रदेशलाई कुनै जिम्मेवारी दिनु छैन भने, जिम्मेवारी विहीन बनाउनु छ भने यसलाई खारिज गर्दा हुन्छ। हामी जिल्लैमा बस्न तयार छौँ, जिल्लैका संगठन गर्छौँ। जे पनि कार्यक्रम भएको छ डाइरेक्ट जिल्लालाई, क्षेत्रलाई सोधेको छ, प्रदेशलाई बाइपास गरेको छ। प्रदेशका बारेमा सबै कुराहरूमा, ती कार्यक्रमहरूमा सबै ठाउँमा धेरै उपेक्षा भाव राखिएको छ। संहिता बारेमा धेरै क्वेसन आउँदै गर्दा प्रदेश सरकारलाई पनि कमजोर बनाउने र संहिता मोडलमै गइसकेपछि बनेका तहलाई पनि कमजोर बनाउने तरिकाले पार्टी केन्द्रीय समिति अथवा केन्द्रीय नेताहरू चल्दा सबैले आफ्नो तहभन्दा तल चाहिँ दाबेर चल्दा अलि राम्रो नहोला। नेताहरूले कोशी प्रदेश नामाकरणमा पार्टीले आधिकारिक धारणा नबनाएको भन्दै प्रश्न गरे। पार्टीले प्रष्ट धारणा नबनाउँदा प्रदेशमा पार्टीको राजनीति जोखिममा परेको भन्दै उनीहरूले नामाकरणको विषयलाई लिएर अहिले नेताहरू गाउँ जान सक्ने अवस्था नरहेको बताए। बेलैमा यो नामाकरणको विषयमा त्यहाँका आन्दोलनकारीहरूसँग राम्रो सम्झौता गरेन भने नेपाली कांग्रेसले चुनावमा नजाऊ। यस्तै सदनमा पार्टीको उपस्थिति कमजोर भएकाले संसद बैठकमा जानु पूर्व सल्लाह गर्नुपर्नेमा पनि नेताहरूको जोड थियो। केही केन्द्रीय सदस्यहरूले भने भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको बचाउ गरेका थिए। संसदमा सभापति यता कता जाने, उपसभापतिहरू दुईटै मन्त्री भइदिने, अलिकता उपस्थितै कम हुने, महामन्त्रीहरू छिनछिनमा आउने देखा पर्ने। तर प्रतिपक्षले कसरी हल्लाउँछन् संसद भन्ने देख्नु भएको छ, कसरी चलेको होला त्यो बारेमा पनि प्रत्येक दिन छलफल गरेर संसदमा जाने पद्धति हो भने कांग्रेस अझ त्यहाँ पनि डह्रो भएर प्रस्तुत हुनेछ। कांग्रेसको एउटा नेता कुनै एउटा अभियोग लागेर समातिँदै गर्दा कांग्रेसका केन्द्रीय सदस्य, कांग्रेसका नेताहरू गृहमन्त्रीका धन्यवाद दिन पुग्नुहुन्छ। किन धन्यवाद दिन पुग्नुभयो थाहा छैन, के कारणले पुग्नुभयो थाहा छैन। एउटा आरोप लाग्नु मात्रै, आरोप लाग्ने बित्तिकै कोही पनि दोषी भइहाल्दैन। आरोप लाग्न सक्छ, तर जबसम्म दोषी साबित हुँदैन तबसम्म
तबसम्म त हामीले त कमसेकम आफ्नो पार्टीभित्र भएका हामी यत्रो सारा लागेको साथीहरू भोलि चाहिँ एउटालाई पर्दा हामी पार्टीभित्रकै अर्को साथीले हामीले चाहिँ साथ दिन सक्दैनौँ भने यो पार्टीभित्र फेरि आज एउटा आफूलाई खाने बाघलाई अरूलाई पनि खान्छ। बैठकमा सहमहामन्त्रीहरूलाई जिम्मेवारी नदिएको, भातृ संस्थाहरूलाई पार्टीले मरणासन्न अवस्थामा पुर्याउँदा तीनै तहको निर्वाचनमा असर परेको, नातावाद हाबी भएको, पार्टीमा गुटबन्दीको अवस्था रहेको लगायतका विषय औल्याइएका थिए। यस्तै आफ्नो दायरा फराकिलो बनाउन पनि महामन्त्रीद्वयलाई केन्द्रीय सदस्यहरूले सुझाव दिएका थिए। महामन्त्री गगन थापाले हिजो पेश गरेको कार्ययोजनामा आगामी 1 वर्ष पार्टीमा सदस्यता अभियान चलाउने र 5 देखि 7 लाखसम्म सदस्य थप्ने, पार्टीका विभागलाई 48 बाट 70 पुर्याउने प्रस्ताव गरिएको छ। यस्तै केन्द्रीय समिति बैठक विधानको व्यवस्था अनुसार प्रत्येक 2 महिनामा बस्नै पर्ने प्रस्ताव छ। केन्द्रीय समिति बैठकमा प्रस्तुत 10 वटा एजेन्डा र प्रतिवेदनहरूमाथि केन्द्रीय सदस्यहरूले धारणा राख्ने क्रम भोलि पनि जारी रहनेछ। नेपाली कांग्रेसका उपसभापति एवं कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पार्टी रूपान्तरणका लागि संसदीय दलको नेताभन्दा सभापति नै परिवर्तन गर्नुपर्ने बताएका छन्। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम टफ टकमा बोल्दै उपसभापति गुरुङले पार्टी सुधारका लागि नेतृत्व नै फेर्नुपर्ने बताएका हुन्। क्रान्तिकारी नै कुरा गर्ने भने अहिले पार्टी सभापति परिवर्तन गर्ने कुरा आउनुपर्छ भन्ने मलाई लाग्छ बरु। ओके हैन, किनभने सिङ्गो पार्टी सुधार गर्नुपर्ने छ। राइट, एउटा दलको नेता, संसदीय दलको नेता परिवर्तन गरेर यतापट्टि पार्टीभित्रको त्यो भाँड भैलो सारा व्यतिथि विसङ्गति विकृति स्वाटै सभा हुन्छ भने त कसरी भन्नु हो। गुरुङसँग नेपाली कांग्रेस भित्रको विवाद, सरकारले ल्याएको विवादित विधेयक, अदालतमा न्यायाधीश नियुक्तिमा भइरहेको ढिलाइ लगायतका विषयमा गरिएको कुराकानी राति 9 बजे प्रसारण हुनेछ। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक संघीय संसदमा पेश गरेसँगै विरोध सुरु भएको छ। विभिन्न कानूनको संशोधन गर्ने प्रयोजनका लागि तयार पारिएको विधेयकमा प्रस्तावित मुलुकी फौजदारी कार्यविधि संहिताको परिच्छेद 12 मा मुद्दा फिर्ता लिने, मिलापत्र र मेलमिलाप सम्बन्धी व्यवस्थामा गर्न खोजिएको संशोधनको चौतर्फी विरोध भइरहेको छ। अहिले राखिएकै प्रावधान जस्ताको तस्तै पारित भए राजनीतिको अपराधीकरण हुने दावी विज्ञहरूले गरेका छन्। विधेयकमा मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 116 मा शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउन मुद्दा फिर्ता लिन सकिने भन्ने प्रावधान थप्ने प्रस्ताव गरिएको छ। संशोधन मार्फत थप्न खोजिएको विषयमा मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरेको र शान्तिपूर्ण राजनीतिमा आउन नेपाल सरकारसँग सम्झौता भए जुनसुकै तहको अदालतमा विचाराधीन रहेको मुद्दा फिर्ता लिन सकिने भन्ने छ। सहमति सम्झौताबाट उनीहरू देशको कानुन संविधान पालना गरेर यदि मूलधारमै आउन चाहन्छन् भने त्यस्ता दलहरूलाई लगाइएको कुनै भनौँ न अब यो सरकारवादी भएर मुद्दा दायर भएको रहेछ भने त्यस्ता मुद्दा दायर भएका कुराहरूलाई चाहिँ सरकारले फिर्ता लिने भन्ने यसको चाहिँ मूल स्पिरिट हो। प्रस्तावित प्रावधान पारित गरिए राजनीतिको अपराधीकरण हुने भन्दै यसको विरोध सुरु भएको छ। राजनीतिको नाममा अनधिकृत काम पनि गर्ने र पछि शान्तिपूर्ण राजनीतिमा फर्कन सक्ने प्रावधान राखेर कानुन निर्माण गरियो भने त्यो सदनको अधिकारकै दुरुपयोग हुने कानुनका जानकार बताउँछन् कि संसदले आफ्नो कानुन निर्माण गर्ने अधिकारको चरम दुरुपयोग गरेको एउटा नमुनाको रूपमा यो लिनुपर्छ। र यसले के देखिन्छ भने यदि यो भोलि पारित भएर लागू भयो भने अपराध र अपराधीलाई यसले सम्पूर्ण रूपमा संरक्षण गरेको अनि विघातमा जति पनि हिंसाहरू भए अब त्यसलाई एउटा समूहको नाम दिन हामी कहाँ कुनै गाह्रो छैन। अनि ती सबै हिंसाको कारणबाट कानुनकी सजायमा आएका व्यक्तिहरूले उन्मुक्ति पाउने र जस्तो अहिले पनि यो कतिपय शान्ति सम्झौतासँग जोडिएका विषयहरूको निरूपणको लागि राज्यका केही मेकानिजमहरू बनेका छन्। अब तिनको पनि अर्थ नहुने यो यति ठुलो गम्भीर प्रभाव पार्ने किसिमले यो कानुन बनाउन खोजेको देखिन्छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले यही प्रावधान राखेर अध्यादेश जारी गरेको थियो। तर चरको विरोधपछि सरकारले अध्यादेश नै फिर्ता लियो। त्यसबेला टिकापुर घटनामा सजाय तोकिएका रेशम चौधरी, नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्तालाई छुटाउने मुख्य उद्देश्य थियो। अहिले पुनः त्यही प्रावधान सहितको विधेयक सदनमा पुगेको छ। अध्यादेशको विरोध गरेका अहिलेका कानुन मन्त्री धनराज गुरुङले विधेयक सदनमा पेश गरेका हुन्। चौतर्फी विरोधपछि राजनीतिलाई अपराधीकरण हुने विषय पारित नहुने भन्दै बचाउ गर्न थालेका छन्। यही घटनामा यही
यही मुद्दामा मेरो गम्भीर ध्यानाकर्षण भएको छ र सहमतिमा यसको निष्कर्ष निकालिने छ। राजनीतिमा अपराधीकरण हुने गरेर विधेयक कानुन बनाइँदैन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा लगायतका दलले यसको विरोध गरे पनि प्रमुख राजनीतिक दलहरू भने पक्षमै देखिन्छन्, जसले राजनीतिको अपराधीकरणलाई संस्थागत गर्ने स्थिति बन्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। संसदको माथिल्लो सदन अर्थात् राष्ट्रिय सभालाई बौद्धिक व्यक्तिहरूको थलो मानिन्छ। नीति निर्माणमा प्रतिनिधि सभाले कुनै गल्ती गरे त्यसलाई राष्ट्रिय सभाले सच्याउँछ भन्ने मान्यता छ। तर सबै वर्ग र समुदायका बौद्धिक व्यक्ति रहने भनिएको राष्ट्रिय सभामा सदस्यहरूको प्रस्तुति भने ठिठ लाग्दो छ। राष्ट्रिय सम्मान प्राप्त र बौद्धिक व्यक्ति पुग्नुपर्ने ठाउँमा प्रत्यक्ष चुनाव हारेकादेखि राजनीतिक समीकरण मिलाउने नाममा राजनीतिक दलहरूले मन लाग्दी व्यक्ति पठाउँदा राष्ट्रिय सभाको गरिमामा धक्का लागेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले राष्ट्रिय सभाको बिहिबारको बैठकमा विद्युतीय व्यापार विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गरे। विधेयकको सैद्धान्तिक पक्षको छलफलमा एमालेकी सांसद भगवती नेउपाने, तुलसा कुमारी दाहाल, विमला घिमिरे र कांग्रेसका जितेन्द्र नारायण देव सहभागी भए। तर उनीहरूले यो विधेयक सूचना प्रविधिको माध्यमबाट हुने वस्तु तथा सेवाको कारोबार अर्थात् अनलाइन माध्यमबाट हुने व्यापारको नियमन गर्न ल्याइएको हो भन्नेसम्म भेउ पाउन सकेनन्। उनीहरूले विद्युत व्यापार सम्बन्धी विधेयकका रूपमा आफ्ना भनाइ राखे। हामीले हाम्रो देशमा पर्याप्त विद्युत खपत गर्न पर्ने आवश्यकता छ। त्यसप्रति हामी गम्भीर छौँ कि छैनौँ, सरकार गम्भीर छ कि छैन भन्ने विषयमा वास्तवमा सरकार गम्भीर छैन। विद्युतलाई, ऊर्जालाई एक्सपोर्टको, निर्यातको एउटा महत्त्वपूर्ण कमोडिटीको रूपमा, वस्तुको रूपमा लिनेछ भन्ने नीति ल्यायो, यो बजेटमा ल्यायो। त्यसकारणले अत्यन्त सराहनीय छ। मन्त्रीले एउटा विधेयक पेश गरेकोमा सांसदहरूले अर्कै विषयमा टिप्पणी गरेपछि यसले उनीहरू अध्ययन बिनै बोल्छन् भन्ने मात्र पुष्टि गर्दैन, क्षमतामाथि नै प्रश्न उठेको छ। त्यति मात्र होइन, अर्कै विधेयकमाथि छलफल चलिरहँदा त्यो बीचमा न त कुनै सांसदले उठेर नियमापत्ति जनाए, न सभाको अध्यक्षता गरिरहेका गणेश तिमेल सिन्हाले नै रोके। आफैले दर्ता गराएको विधेयकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा मन्त्री रिजाल समेत चिप्लिए। उनले समेत विद्युत खपत र व्यापारको विषयमा बोले। विद्युत हामीले म्याक्सिमम आफ्नो देशमा उपभोग गर्नुपर्छ र बाँकी विद्युतलाई चाहिँ नै बाहिर पठाउनुपर्छ भन्ने कुरासँग हामी सहमत छौँ। बिहिबारको राष्ट्रिय सभामा मन्त्री र सांसदहरूको प्रस्तुति लाजमर्दो देखियो। सभा ट्र्याक बाहिर गएको पत्तो पाउन नसकेका सभाध्यक्षको क्षमतामाथि पनि प्रश्न उठेको छ। त्यतिखेरै ठ्याक्कै चेयरबाट विद्युत होइन विद्युतीय हो भनिदिया भए मैले ठ्याक्कै ट्र्याक समातेर आफ्ना कुरा राख्ने स्थिति पनि बन्थ्यो। त्यो पनि खास भएन। विद्युत नै हो भन्ने बुझाइका साथ उच्चारण पनि मेरो विद्युत नै भनेर भइराखेको छ र त्यही हिसाबले म अगाडि बढेँ। हामी सबैले आफ्नो ठाउँबाट गल्ती गऱ्यौँ यसमा, त्यो झुकिएर होस् वा जसरी होस्, त्यसकारणले हामी सबैले आत्मलोचना गर्नुपर्छ। आदर्शले पहिले गरे हुन्थ्यो, ठिक छ, त्यो आलोचना म स्वीकार्छु होइन। तर त्यो के हो भन्दा विषयप्रति अलिक बढी गम्भीर हुनु पर्यो। त्यो विषयमा जानकारी लिएर त्यसको बारेमा समग्र पक्ष बुझेर नै त्यसको सैद्धान्तिक पक्षमा बोल्ने माननीयहरूले विचार राख्ने हो। बौद्धिक र प्रबुद्ध व्यक्ति रहने भनिएको राष्ट्रिय सभामा राजनीतिक भागभण्डा र समानुपातिक प्रतिनिधित्व गराउने नाममा राजनीतिक दलहरूले मनपरी प्रतिनिधि पठाउँदा यसको साख गिर्दै गएको छ। राजनीतिक दलहरूले आफ्ना सांसदहरूलाई प्रशिक्षण दिन नसक्दा यसको गरिमा कमजोर हुँदै गएको विज्ञ बताउँछन्। यसको आवश्यकता यो हो अथवा आवश्यकता छैन भने यो छैन, यसरी चाहिँ बोल्नुपर्छ भनेर सिकाउनुपर्छ। उहाँहरूले पनि के भने भत्ता खाने काम भए केही गर्नु भएन। उहाँहरूले मान्नेहरूलाई कुनै पनि यो केस मात्रै होइन, विधेयकको बारेमा उहाँहरू छलफलै गर्न हुनुहुन्न मान्नेहरूलाई। राष्ट्रिय सभाका सदस्यहरूमा मात्र नभएर कति मन्त्रीहरूमा सामान्य चेतको समेत कमी देखिन्छ। मङ्गलबार मात्रै युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले दुनियाँ हँसाउने अभिव्यक्ति दिए। राष्ट्रिय महिला फुटबल टिमलाई एउटा संस्थाले गर्ने प्रायोजन सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रममा सहभागी भएर मन्त्री लिम्बुले नेपाली फुटबल महिला टिमलाई विश्वकप खेल्न लागेको भन्दै शुभकामना दिन भ्याए। तपाईहरु अहिले फेरि पनि अस्ट्रेलिया जाने क्रममा हुनुहुन्छ,
न्युजिल्यान्ड खेल्ने जाने क्रममा हुनुहुन्छ, तपाईँले जितेर आउन सक्नुहुन्छ भन्ने म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँ खेलाडी बहिनीहरूले सिङ्गो नेपाली जनताको विश्वास लिएर तपाईँ गइरहनु भएको छ। नेपाल सरकारको भावना, विचार र सहयोग लिएर गइरहनु भएको छ। उच्च मनोबलका साथ तपाईँहरू खेल्नुहोस् र जित हासिल गर्नुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। बोल्ने क्रममा जिब्रो लटपटिनुलाई मानवीय कमजोरी मान्न सकिएला, तर राजनीतिक नेताहरूमा सामान्य बौद्धिक चेतसम्म नदेखिनु चाहिँ सामान्य त्रुटि होइन। राजनीतिक दलले नेताहरूलाई जिम्मेवारी दिँदा उसको योग्यता, क्षमता र विषय विज्ञतालाई पटक्कै ध्यान दिएको पाइँदैन। यसले मुलुकमा न त सुशासनको प्रत्याभूति दिलाउन सकिन्छ, न त जनताले सोचे अनुसारको काम नै सरकारले गर्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं, मन्त्री र सांसदहरूका अभिव्यक्ति किन विवादमा आउने गरेका होलान्? सांसद र मन्त्रीहरूले बोल्दाखेरि होस नपुर्याएर बोल्ने गर्छन्। लर्डमा हजुरको चाहिँ आफू प्रचारबाजी गर्ने गरेको कारणले नेताहरूको अभिव्यक्ति चाहिँ विवादित हुन गयो। गएर के बोल्ने भन्ने कुरा पूर्व तयारी गरेर जानु पर्यो। विषयवस्तु राम्रोसँग गइरहेमा नपुगिकन बोल्ने गर्दा उनीहरूको बिचमा विवाद आए जस्तो लाग्छ। अध्ययन गरेर बोल्नु पर्यो, नसकिने कुरालाई बोल्नु भएन। नेतृत्व गर्ने मान्छेले चाहिँ कहाँ के बोल्दाखेरि कहाँ असर पर्छ भन्ने कुराहरू चाहिँ धेरै बुझेर मात्रै बोल्नु पर्यो। सोचेर बोल्नु पर्ने उहाँहरू भनेको धेरै ठुलो मान्छेहरू। दबावको हिसाबले, मन परे हिसाबले बोल्ने भावनाले नेताहरूको यो प्रवृत्ति भएको। विषयको गहनता नबुझेर आफ्नो मनगठन जब कुरा गर्छन् त्यति बेला पक्कै पनि त्यसले एउटा राम्रो सन्देश जान्दिन र विवादमा हुन्छ। मियो डह्रो भयो भनेदेखि त्यो कुरा सबै कुरा चाहिँ लाइनमा आउँछ, तर मियो नै डह्रो छैन। विचार, अभिव्यक्ति र व्यक्तिवादी कानुनहरूको कार्यान्वयन गर्ने कोसिस गर्दै जाँदा यस्ता विवादहरू आउँछन्। कुरो एउटा गर्छन् अनि काम चाहिँ अर्को गर्छन्, त्यही भएर यिनीहरूले विवादमा आउने कारण नै त्यही हो। नसोचिकन झ्याप्पो बोलिदिने गर्दा पनि विवादमा आउने विषय अनुसारको गम्भीरतालाई चाहिँ बुझ्न नसक्दा हुने कुरा र चाहिँ वास्तविकता उनीहरूले नबुझेको जस्तो गर्छन्। राम्रै बोल्नुला भन्दै उहाँहरूलाई बोली अलिक राम्रो टुङ्गोमा आएन। अपरिपक्व खालको सांसदज्यूहरू चाहिँ प्रतिनिधि सभामा पुग्ने भएको कारणले गर्दा पनि उहाँहरूका केही अभिव्यक्तिहरू चिप्लिन पुगेका हुन्छन्। संसदीय सुनवाई समितिले परराष्ट्र सेवाका 6 जना प्रस्तावित राजदूतको संसदीय सुनवाई प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्रस्तावित राजदूतबारे 10 दिनभित्र उजुरी गर्न सार्वजनिक सूचना प्रकाशित गर्ने निर्णय गरेको हो। सरकारले गत असार 26 गते लोकबहादुर थापालाई न्युयोर्क स्थित राष्ट्रसङ्घीय स्थायी नियोग, रामप्रसाद सुवेदीलाई स्विजरल्यान्ड, सुधीर भट्टराईलाई फ्रान्स, घनश्याम लम्साललाई कुवेत, तेजबहादुर छेत्रीलाई संयुक्त अरब इमिरेट्स र धनबहादुर ओलीलाई थाइल्यान्डका लागि राजदूतमा सिफारिस गरेको थियो। र सूचना प्रकाशित भएको 10 दिनभित्र त्यस्ता व्यक्तिहरू जोसँग सम्बन्धित व्यक्तिहरू चाहिँ त्यो पदमा नियुक्तिको निम्ति अनुपयुक्त हुनुहुन्छ भन्ने लाग्छ भने प्रमाणसहित उजुरी दिनुहुन्छ उहाँहरूले। अनि उजुरी दिइसकेपछि त्यसपछि फर्दर प्रोसेस चाहिँ उजुरीको सत्यताको सन्दर्भमा अर्को बैठक बसेर अनि सम्बन्धित उजुरीकर्तालाई पनि बोलाइन्छ। त्यसपछि अनि चाहिँ यो सिफारिस गर्ने कि अथवा नगर्ने भनौँ न निर्णय सुनवाई समितिले गर्ने। बैठकमा केही सदस्यले प्रस्तावित राजदूत सिफारिस गर्ने सन्दर्भमा संविधानको मर्म र भावना अनुरूप समावेशी सिद्धान्त नअपनाइएको भन्दै प्रश्न उठाएका थिए। सिफारिस भएका केही व्यक्तिलाई दोहोर्याएको इच्छाएकै स्थानमा पठाइने गरिएको र कसैलाई अवसर नदिएको भन्दै प्रश्न उठेका छन्। राजदूत नियुक्ति गर्दा कम्तीमा 50% नघटाई सेवामा रहेका प्रथम श्रेणी तथा विशिष्ट श्रेणीका कर्मचारीबाट र बाँकी कूटनैतिक क्षेत्रमा योगदान पुर्याएका वा जानकार व्यक्तिलाई पठाउने अभ्यास समेत रहेको छ। संसदीय पूर्वाधार विकास कार्यक्रमका लागि 5 करोड दिने बजेटको व्यवस्था कानुनी नगर्न माग गर्दै सर्वोच्च अदालतमा 2वटा रिट परेका छन्। चालु आर्थिक वर्षको बजेट वक्तव्यको 425 नम्बर बुदामा संसदीय पूर्वाधार विकास कार्यक्रमका लागि 5 करोड उल्लेख छ। त्यही बुदा कार्यान्वयन रोक्न अन्तरिम आदेशको माग गर्दै अधिवक्ता अनिल आचार्य र अधिवक्ता सौगातराज बराल लगायतले छुट्टा छुट्टै रिट दायर गरेका हुन्। दुवै रिटमाथि भोलि सुनवाई हुनेछ। अब बाँकी समाचार। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आज मात्रै 112 जनामा डेङ्गी संक्रमण पुष्टि भएको छ।
152 जनाको नमुना परीक्षण गर्दा 74% डेङ्गी देखिएको अस्पताल निर्देशक जगत नारायण प्रसादले जानकारी दिए। अहिले अस्पतालमा दैनिक करिब 200 जना परीक्षणका लागि आउने गरेका छन्। प्रतिष्ठानले डेङ्गी शिविर नै खडा गरेर निःशुल्क परीक्षण गर्दै आएको छ। नेपालमा 10 वर्षको अवधिमा सम्बन्ध विच्छेदका घटना झण्डै 5 गुणाले वृद्धि भएका छन्। सर्वोच्च अदालतको वार्षिक प्रतिवेदन अनुसार 2068-69 मा तीनै तहका अदालतमा सम्बन्ध विच्छेदका मुद्दा 7704 वटा रहेकामा 2078-79 मा 37434 पुगेका छन्। कानुनमा भएको विभेद, महिला हिंसा, परस्परको अविश्वास लगायतका कारण सम्बन्ध विच्छेदमा वृद्धि भइरहेको कानुनका जानकारको बुझाइरहेको छ। सर्वोच्च अदालतको तथ्याङ्क अनुसार 10 वर्षमा सम्बन्ध विच्छेदका मुद्दा झण्डै 5 गुणाले बढेका छन्। आर्थिक वर्ष 2068-69 मा तीनै तहका अदालतमा 7704 मुद्दा दर्ता भएकामा 2078-79 मा 37434 मुद्दा छन्। अघिल्लो वर्ष अर्थात् 2077-78 मा यो संख्या 27425 थियो। यी मध्ये बढी मुद्दा जिल्ला अदालतमा दर्ता भएका छन्। कानुनमा भएको विभेद, महिला हिंसा, अभावको सामना, परस्परको अविश्वास लगायतका कारण सम्बन्ध विच्छेदका मुद्दा बढिरहेका छन्। 75 देखिको अहिलेसम्मको कुराहरू कानुन परिवर्तन त त्यतिखेर भयो नि त। त्योभन्दा अगाडि त जुनसुकै अवस्थामा नि अंश दिनुपर्छ भन्ने कानुनी व्यवस्था थियो। अंशै दिएर पठाउनुपर्छ, अब किन सम्बन्ध विच्छेद गर्ने भन्ने कुराहरू पनि आउँथ्यो। यो भेदभावपूर्ण कानुनले गर्दाखेरि पनि यस्ता केसहरू चाहिँ नि, यस्ता मुद्दाहरू चाहिँ नि मुद्दामा वृद्धि भइराखेको हुन्छ। यो कुरा पनि अब यो चाहिँ नि गभर्मेन्टले बुझ्नुपर्ने कुराहरू हो। सर्वोच्च अदालतको पछिल्लो प्रतिवेदन अनुसार सम्बन्ध विच्छेद, अंशबन्डा र लेनदेनका मुद्दा धेरै परेका छन्। अंशबन्डाका 35649 तथा लेनदेनका 31339 मुद्दा परेका छन्। सबैभन्दा बढी मुद्दाको चाप बागमती प्रदेशका जिल्ला र उच्च अदालतहरूमा रहेको देखिएको छ। आर्थिक वर्ष 2078-79 मा सबैभन्दा धेरै 79,291 मुद्दा रहेको मध्य प्रदेश 26.80% मुद्दा फर्च्यौट गरेर सबैभन्दा धेरै मुद्दा फर्च्यौट गर्ने प्रदेश बनेको छ। बागमतीमा 77,681 मुद्दा मध्ये 26.43% मुद्दा किनारा लागेका छन्। जनशक्ति व्यवस्थापन, आवश्यक वित्तीय स्रोतको प्राप्ति र परिचालनमा स्वायत्तता प्राप्त नहुँदा न्यायपालिकालाई प्राप्त संवैधानिक जिम्मेवारी प्रभावकारी रूपमा सम्पादन गर्न नसकिएको सर्वोच्च अदालत प्रशासन बताउँछ। अदालतमा अहिले महत्त्वपूर्ण रूपमा देखिएको हाम्रो चुनौतीको रूपमा मुद्दाको चाहिँ कार्यबोझ विस्तार हुँदै गएको, त्यसैगरी हाम्रो चाहिँ न्यायिक स्वतन्त्रता र स्वायत्तताका कुराहरू पनि, वित्तीय स्वायत्तताका कुराहरूमा पनि कारणले पनि हामीले चाहेअनुसारका लक्ष्यअनुसारका हासिल गर्न नसकेको स्थिति छ। भौतिक पूर्वाधारहरूका हाम्रा कमी कमजोरीहरूले पनि छ। सूचना प्रविधिका चाहिँ साधन स्रोतहरूको अपर्याप्तताको कुराहरू पनि छ। हामीले मातहत अदालतहरूमा लागू गरेको डिसिएम पद्धति, जुन फरक मुद्दा व्यवस्थापन पद्धतिको कार्यान्वयनको पनि हामीसित चुनौती छ। र सँगसँगै यो न्याय सम्पादनको क्रममा हेर्दाखेरि अदालतबाट फैसला गर्ने मात्रै होइन, फैसलाको कार्यान्वयनको कुरा पनि एउटा महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। 75 कार्यदिनमा 765 मुद्दा फर्च्यौट गरेर सर्वोच्चका न्यायाधीश तिलप्रसाद श्रेष्ठ सबैभन्दा बढी मुद्दा फर्च्यौट गर्नेमा परेका छन्। लगत अनुसार मुद्दाको फर्च्यौट बढे पनि फैसला कार्यान्वयन भने निराशाजनक छ। प्रतिवेदन अनुसार गत आर्थिक वर्षसम्म 27.57% आदेश मात्र कार्यान्वयन भएका छन्। सर्वोच्चबाट भएको निर्देशनात्मक आदेश तथा परमादेश समेत 214 वटा आदेश मध्ये 59 वटा मात्र कार्यान्वयन भएका छन्। तीनै तहका अदालतबाट भएको फैसला मध्ये 1/4 फैसला मात्र कार्यान्वयन भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले यस वर्षको डिप्लोमा तथा प्रमाणपत्र तहका सबै कार्यक्रमको भर्ना प्रक्रिया अगाडि बढाउन गत असार 28 मा सूचना प्रकाशित गर्यो। तर चिकित्सा शिक्षाका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने संस्थाको नवीकरण र सिट निर्धारण नै बाँकी रहेको भन्दै चिकित्सा शिक्षा आयोगले भर्ना रोक्न परिपत्र गरेपछि अनियल सिर्जना भएको छ। सिटिभिटी अन्तर्गत प्रमाणपत्र तहको चिकित्सा शिक्षा सम्बन्धी कार्यक्रम सञ्चालन हुने 200 वटा शिक्षण संस्था छन्। नर्सिङ, सामान्य चिकित्सा, फार्मेसी, ल्याब, रेडियोग्राफी, डेन्टल, आयुर्वेद सहित 11 वटा विषयमा
नयाँ भर्नाका लागि आवेदन फारम भर्न सिटिभिटीले गत असार 28 गते सूचना जारी गर्यो। तर अहिलेसम्म 90% संस्थाको सिट निर्धारणका लागि विवरण नै पेश नभएको र परीक्षा सञ्चालनका लागि कुनै किसिमको समन्वय नभएको भन्दै चिकित्सा शिक्षा आयोगले भर्ना प्रक्रिया बदर गर्न मङ्गलबार सिटिभिटीलाई परिपत्र गरेको छ। सिट निर्धारण नगराई र समन्वय पनि नगरिकन भएको सूचनाप्रति आयोगको गम्भीर ध्यान आकर्षण भएको छ र सो सम्बन्धमा कार्यकारी समितिले निर्णय गरेको छ कि यो नियम विपरीत भएको सूचना बदर गरी यसलाई नियमन गर्नेतर्फ गर्नको निमित्त लेखी पठाउने भनेर चिकित्सा शिक्षा आयोगको कार्यकारी समितिले निर्णय गरी सिटिभिटीलाई पत्रचार गरिसकेको छ। सिटिभिटीले भने नियम अनुसार गरिएको भर्ना प्रक्रिया नरोक्ने प्रतिक्रिया दिएको छ। विज्ञद्वारा हरेक शिक्षण संस्थाको अनुगमन गरी स्वको प्रतिवेदनका आधारमा शिक्षण संस्थाको नवीकरण, सिट निर्धारण र भर्ना प्रक्रियामा जाने व्यवस्था अनुसार नै भर्ना प्रक्रिया अगाडि बढाइएको सिटिभिटीको भनाइ छ। हामीले गर्नुपर्ने पुर्याउनु पर्ने उहाँहरूसँग छलफल गर्न पर्ने थप केही कुराहरू गर्न छ भने हामी बसेर छलफल गरौँ र एउटा समाधान खोजौँ भन्ने हाम्रो आग्रह हो। एउटा निकायले गरेको काम अर्कोले त्यसरी गर्नु रद्द गर्ने भन्ने कुरा त्यो चाहिँ स्वाभाविक हुँदैन। हामी बसेर ठिक छ प्रक्रियागत हिसाबले हामीले केही उहाँहरूसँग समन्वयमा कमी भएको छ भने हामी त्यसमा समन्वय गरेर जान्छौँ र उहाँहरूलाई म यही आग्रह गर्छु। अनि उहाँहरू त्यो कानुनको प्रतिकूल हुने गरी काम कारबाहीहरू अगाडि बढेको छन् र सार्वजनिक सूचना मार्फत हामीले पनि थाहा पाइरहेछौँ। त्यसैले कानुनको परिपालना गर्ने गराउने दायित्व सबैको साझा दायित्व हो। सिटिभिटी अन्तर्गतका आङ्गिक साझेदारी र निजी गरी 200 वटा शिक्षण संस्थामा स्वास्थ्य शिक्षाका 13,900 सिट छन्। दुई नियमनकारी निकायको विवादले स्वास्थ्य शिक्षाको भर्ना प्रक्रियामा अन्यलमा पर्ने त होइन भन्ने चिन्तामा शिक्षक र विद्यार्थी छन्। भर्ना प्रक्रिया सुरु हुने बित्तिकै विद्यार्थीहरू आउनु भएको छ, आइरहनु भएको छ। अब भर्ना हुन पाउँदैन भनेपछि उहाँहरूले फ्याकल्टी चेन्ज गर्न सक्नुहुन्छ। यसले त हाम्रो संस्थालाई मात्र होइन राष्ट्रले पनि घात गर्छ। यो विवादका कारण विद्यार्थीहरू अन्य विषयतर्फ जान सक्छन्। त्यसैले दुवै सरकारी निकायले छलफलका माध्यमबाट समस्या समाधान गरी भर्ना प्रक्रिया सहज बनाउन ढिला गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कृषि प्रधान मुलुकमै कृषि विषय अध्ययनप्रतिको आकर्षण किन घटेको होला? ए महँगो भएर, बी रोजगारीको अवसर कम भएर र सी महत्त्व नबुझेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए महँगो भएरमा 15%, बी रोजगारीको अवसर कम भएरमा 74% र सी महत्त्व नबुझेरमा मात्र 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, विद्यार्थी भर्नाका विषयमा चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीच देखिएको विवादलाई के भन्ने? ए क्षेत्राधिकारकै समस्या, बी नियम कार्यान्वयनको प्रयास र सी समन्वयको अभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँको फोहोर कहिलेदेखि ल्यान्डफिल साइटमा विसर्जन गरिन्छ भन्ने अझै अनिश्चित भएको छ। सोमबारदेखि बन्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जनमा गरिएको अवरोध कायमै छ। समस्या समाधानका लागि आज शहरी विकास मन्त्री सीता गुरुङले ल्यान्डफिल साइट प्रभावित क्षेत्रका जनप्रतिनिधि र स्थानीयसँग छलफल गरिन्। छलफलमा अति प्रभावित क्षेत्र छुट्याउन भोलिदेखि नै वातावरणीय प्रभाव मूल्याङ्कनको काम थालिने र अवैज्ञानिक रूपमा फोहोर विसर्जन गरिँदै आएकोमा माटोले फोहोर छोप्दै विसर्जन गरिने मौखिक सहमति भएको छ। तत्काल झिङ्गा नियन्त्रणको लागि महानगरसँग बसेर एउटा निचोड्न पुग्छौँ, क्यापिङको लागि पनि एउटा निचोड्न पुग्छौँ र क्यापिङको लागि माटोको समस्या भन्ने कुरा आएको छ। त्यसको लागि विगतमा 1792 रोपनी जग्गा अधिग्रहण भएको थियो, अधिग्रहण भएको सीमाङ्कन भएको थियो, त्यो अहिले हटाइएको छ। त्यसलाई पुनः हामी सीमाङ्कन गरेर माटो ल्याउने स्थानलाई हामी महानगरपालिकालाई उपलब्ध गराउँछौँ। मन्त्रीले आज गरेको प्रतिबद्धता कार्यान्वयन हुन थालेपछि मात्र फोहोरका गाडी ल्यान्डफिल साइट लग्न दिने
स्थानीयले बताएका छन्। त्यो फोहोरलाई एकदम सम्म बनाएर त्यसलाई क्यापिङ गरिन्छ। क्यापिङ गरेपछि मात्रै गाडी जान दिने गरी सहमति भएको छ। अनि त्यो झिँगा नियन्त्रण गर्ने कुरा पनि अब भोलि नै हुन्छ भन्नुभएको छ उहाँले। भोलि झिँगा नियन्त्रण गर्नलाई त्यसलाई विषय सरकारी काम पनि गर्ने र झिँगा नियन्त्रण गरिसकेर फोहोर पुरिसकेपछि अनि त्यहाँबाट फोहोर पठाउने कुरोमा सहमति भएको छ। आन्दोलन हामीले गरिरहेछौँ। फोहोरको गाडी अहिले तत्काल त जान सम्भव छैन। उहाँहरूले भन्नुभएको कुराहरू जुन दिन हामीले त्यो ठाउँमा फिल्डमा कार्यान्वयन भएको देख्छौँ नि त्यो बेला मात्रै फोहोर हामी जान दिन्छौँ, नत्र फोहोर चाहिँ जाँदैन। समस्याको दीर्घकालीन समाधान र स्थानीयका माग सम्बोधनका लागि काठमाडौँ उपत्यकाका 18वटै पालिकालाई शहरी विकास मन्त्रालयले आइतबार छलफलका लागि बोलाएको छ। धनुषा प्रहरीले नक्कली ग्यास चुलो उत्पादन गरी बिक्री वितरण गर्दै आएको एक कारखानामा आज छापा मारेको छ। धनुषाको जमुनी बासमा रहेका श्रीकृष्ण किचन एन्ड अल्मोनियम उद्योगले भक्तपुर स्थित शोभा त्रिशक्ति प्रालीको ट्रेडमार्कको दुरुपयोग गरी ग्यास चुलो उत्पादन गर्दै आएको कारखानामा प्रहरीले आज छापा मारेको हो। उद्योग विभागको पत्राचारपछि जिल्ला प्रशासन कार्यालयको निर्देशन र शोभा त्रिशक्ति प्रालीका प्रतिनिधिको उपस्थितिमा प्रहरीले 550 थान ग्यास चुलो र 9000 भन्दा बढी स्टिकर बरामद गरेको हो। सूर्यको चुल्हा लिकेज भयो, कस्टमरले कहाँ सोध्ने, अनलाइनमा हेर्छ, अनलाइनमा हाम्रो छ, हाम्रो बकाइदा रेजिस्टर्ड छ। हाम्रो रेजिस्टर्ड भइसकेपछि उहाँहरू हामी भाटामा आउनुहुन्छ, ल तपाईँहरूबाट किनेको चुल्हा, तपाईँहरूले बनाउनु भएको चुल्हा लिकेज आयो भनेर। शोभा त्रिशक्ति प्रालीले 1 दशकभन्दा लामो समयदेखि सूर्य नामक विभिन्न ब्रान्डका ग्यास चुलो उत्पादन गरी विभिन्न प्रदेशका विभिन्न जिल्लामा बिक्री वितरणका लागि निर्यात गर्दै आएको छ। वार्षिक 2 लाखभन्दा बढी चुलो उत्पादन गरी बिक्री वितरण गर्दै आए पनि केही वर्ष यता 50,000मा झरेपछि ट्रेडमार्कको दुरुपयोग भएको भन्दै अदालत समेत पुगेका थिए। वीरगञ्ज र नेपालगञ्जमा समेत ट्रेडमार्कको दुरुपयोग गरी अवैध रूपमा चुलो उत्पादन हुँदै आएको शोभा त्रिशक्ति प्राइभेट लिमिटेडको आशंका रहेको छ। अर्थ र विकास। प्रधानमन्त्री पुष्पकमल दाहालले बुढी गण्डकी जलविद्युत आयोजनालाई कुनै पनि हालतमा अघि बढाउने बताएका छन्। गोर्खाको सिउरेनीटारमा जलविद्युतको आयोजनाको फिल्ड कार्यालय उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आयोजना जसरी पनि अघि बढाउने बताएका हुन्। यसका लागि सबै मन्त्रीसँग बैठक गरेको र अब आयोजनाको काम नरोकिने प्रधानमन्त्री दाहालको दाबी छ। अहिले यो बुढी गण्डकी जलविद्युत आयोजना अगाडि बढाउने विश्वासको साथ हिजो बेलुकाको बैठकबाट म ढुक्कसँग तपाईहरुको अगाडि उपस्थित भएको छु। तपाईहरुलाई यो विश्वास दिलाउन कि यो बुढी गण्डकी आयोजना अब अगाडि बढ्छ, छिटो भन्दा छिटो निर्माण प्रक्रियाको शिलान्यास गर्न म आफै आउने मैले त्यो कमिटमेन्ट गरेको छु। प्रधानमन्त्री दाहालले बुढी गण्डकी विकास प्राधिकरण बनाउने विषयमा आफ्नो विमति नरहेको बताए। तर प्राधिकरण बनाउँदा थप 4 वर्ष ढिला हुने भएकाले कम्पनी मार्फत नै अघि बढ्ने निर्णय गरेको उनको भनाइ छ। गोर्खा र धादिङ जिल्लाको सीमा भएर बग्ने बुढी गण्डकी नदीमा 80 मिटर अग्लो ड्याम बनाई 1200 मेगावाट बिजुली निकालिने योजना छ। पावर हाउस गोर्खा जिल्लाको सिउरेनीटारमा रहनेछ। गोर्खा प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र पनि हो। चुनाव प्रचारका बेला उनले आयोजना अघि बढाउने बताएका थिए। हेलिकप्टर मार्फत कार्यक्रममा सहभागी हुन गोर्खा पुगेका प्रधानमन्त्री दाहालले बुढी गण्डकी प्रभावित क्षेत्रको हवाई निरीक्षण समेत गरेका थिए। कुल 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलाशययुक्त आयोजनाका लागि सरकारले धादिङ र गोर्खाका प्रभावितहरूलाई करिब 43 अर्ब मुआवजा वितरण गरिसकेको छ। बैंकमा रकम थुप्रिएर ब्याज घट्ने संकेत देखिए पनि घर जग्गाको कारोबारमा भने सुधार देखिएको छैन। वैशाखको तुलनामा जेठमा केही कारोबार बढे पनि असारमा फेरि ओह्रालो लागेको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार आर्थिक वर्ष 2078-79मा 18,14,000 घर जग्गा कारोबार भएको थियो। तर गत आर्थिक वर्षमा 13,36,000मा खुम्सिएको छ। कित्ताकाटमा रोक लागेका कारण जग्गाको कारोबार उच्च हुने समय अर्थात् पुसदेखि चैतसम्म मासिक 1,10,000 को हाराहारीमा मात्र कारोबार भयो, जुन गत वर्ष मासिक 1,50,000 को हाराहारीमा थियो। भूउपयोग नियमावली 2079ले गरेको व्यवस्था अनुसार जग्गाको वर्गीकरण बिना कित्ताकाट गर्न रोक लगाइएपछि कारोबारमा कमी आएको हो। कारोबार अलिक उच्च रहने चाहिँ पुस, माघ, फागुन सहित वैशाख र जेठसम्म, खास गरी बर्खायाम सुरु भएपछि चाहिँ उपत्यका बाहिर मफसलका घर जग्गा कारोबारहरूमा त्यति धेरै बढोत्तरी भएको देखिँदैन, किनभने सायद खेती गर्ने समय भएर पनि होला। र यो आबममा 100 भन्दा बढी
कारोबार भएको महिनामा चाहिँ जेठ महिनामा देखिएको छ भने सबैभन्दा कम चाहिँ असोज महिनामा। अहिलेसम्म 157 पालिकाले मात्रै भूउपयोग क्षेत्र वर्गीकरण गरेका छन्। किता काट्नै गत वर्षको तुलनामा 61% घटेको छ। आर्थिक वर्ष 78-79 मा 16,12,000 जग्गा किताकाट भएकोमा गत वर्ष 6,31,000 मात्रै किताकाट भएका छन्। किताकाटमा लागेको रोकसँगै उच्च ब्याजदर र बैंकिङ क्षेत्रमा देखिएको तरलता अभावले पनि कारोबारमा कमी आएको व्यवसायी बताउँछन्। लगानी घर जग्गामा गर्नुको सट्टा ब्याङ्कमा डिपोजिट राख्ने अवस्थाहरू थिए। त्यसैगरी भू उपयोग नियावलीमा चाहिँ गरिएको कडाई र किताकाटमा रोकिएको कारणले पनि यी सब कारणहरूले गर्दाखेरि चाहिँ समस्या भएको थियो। तर पछिल्ला समयहरूमा यी सबै कुराहरूमा करेक्सन हुने परिस्थिति बनाएको देखिन्छ र हामीले के आशा राखेका छौँ भने यो असार र साउन र भाद्र 2 महिना चाहिँ अफ सिजन भए पनि आश्विनदेखि क्रमिक रूपमा सुधार भएर जाने स्थिति देखिन्छ। जग्गा कारोबारमा आएको कमीले राज्यको आम्दानीमा असर परेको छ। घर जग्गाको किनबेचबाट प्राप्त हुने आम्दानी गत वर्षको तुलनामा 45% अर्थात् 33 अर्बले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको दक्षिण पश्चिमी तटीय सहर ओडेसामा लगातार दोस्रो रात भीषण बमबारी गरेको छ। यस्तै राजधानी कियेभमा पनि रुसी आक्रमण भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले खाद्यान्न भण्डारलाई लक्षित गर्दै आक्रमण गरेको बताएका छन्। यो आक्रमण युक्रेन विरुद्ध मात्र नभई सामान्य र सुरक्षित जीवन बाँच्न चाहने विश्व समुदाय विरुद्ध नै लक्षित रहेको उनको भनाइ छ। ब्ल्याक सी खाद्यान्न सम्झौताबाट पछि हटे लगतै रुसले ओडेसामा आक्रमण तीव्र पारेको हो। युक्रेनी राष्ट्रपतिका राजनैतिक सल्लाहकार मिखाइलो पोडोल्याकले रुसले आफ्नो युद्ध रणनीति परिवर्तन गर्दै ओडेसामा आक्रमण बढाएको जनाएका छन्। जनघनत्वका हिसाबले तेस्रो ठूलो सहर युक्रेन सामरिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। रुसले युक्रेनमा खाद्यान्न आपूर्तिमा समेत नियन्त्रण गर्न खोजेको विश्लेषण गरिएको छ। यसैबीच बेलायतको गुप्तचर निकाय MI6 ले युद्ध लम्बिँदै जाँदा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि दबाव बढ्दै गएको र वाग्नर समूहको विद्रोहपछि राष्ट्रपति भ्लादिमिर पुटिन अत्याधिक हतोत्साहित भएको टिप्पणी गरेको छ। ओडिसामा आक्रमण तीव्र पारिनुले यसको पुष्टि गर्ने MI6 को भनाइ छ। अब बाँकी समाचार। सल्यानको ग्रामीण भेगका महिलामा पाठेघरको समस्या जटिल बनेको छ। सानै उमेरमा विवाह गरी कलिलैमा गर्भधारण गरेर सुत्केरी हुँदा उत्पन्न हुने समस्याको समयमै उपचार नपाउँदा धेरै महिलाको पाठेघर खस्ने गरेको छ। पाठेघर खसेका महिलाहरू लोकलाजका कारण अन्तिम अवस्थामा मात्रै उपचार गराउन जाँदा समस्या झनै गम्भीर बनेको छ। 16 वर्षमै विवाह गरेकी सल्यानको सिद्धकुमा गाउँपालिकाकी माया खड्गाले विवाह गरेको 1 वर्षमै बच्चा जन्माइन्। गर्भावस्था र सुत्केरी हुँदा उचित स्याहार आराम र पोषण नपुग्दा उनमा आङ खस्ने अर्थात् पाठेघरको समस्या देखियो। लाजले गर्दा समयमै उपचार गराउन नगएकी मायाको समस्या बल्झिँदै गएको छ। सिद्धकुमाकै सीता खड्गाको पीडा पनि उस्तै छ। जिल्लाको ग्रामीण भेगका अधिकांश महिला कलिलैमा विवाह गरेका कारण पाठेघर सम्बन्धी समस्या बोकेर बाँच्न बाध्य छन्। 16 वर्षका बिहा हो अनि बाबुजरीमा हो, पाठेघरमा समस्या छ अनि अब बाहिर जाने लाज लाग्छ। जुम्ला बाबु जन्मेपछि 2वटा बाबु एक स्याहार्ने मान्छे अब धेरै भएनन्, हुन त भयो, अब त्यस्तो परिस्थिति त भएनन्। 2वटा बाबुलाई आफूले स्याहार्ने भयो अनि त्यतिखेर पाठेघर पनि अलि तल झऱ्यो अनि सेतो पानी बोकिरहेको छ। मैले 4-5 वर्ष भयो औषधि गरेर लगाएको सन्चो पनि भएको छैन। मलाई पनि त्यस्तै कहिले काहीँ निराशको हातमा आउँछ, पैसाले साथ दिन्न। पाठेघर खसेका महिला घर परिवार र समाजबाट अपहेलित भइन्छ भन्ने डरले खुल्न नसक्दा रोग लुकाउँछन्, जसले जटिलता बढ्दै जान्छ। कतिपय महिलाहरू आर्थिक अभाव र जनचेतनाको कमीले गर्दा पनि समयमा उपचार गराउँदैनन्। कतै जानु पनि लाज लाग्छ, समाजका मुखमा बस्नु पनि लाज लाग्छ। मेरो त ठिकै कपडा बदलेर पनि म बस्न जस्तै हुन्न। आफै म त क्या गरी मरो भन्ने पनि मलाई भएछ। सानो बाबु जन्मिया 7-8 महिना हुन्थ्यो, त्यसै बेला निक्सिया जस्तो पनि आउँछ। के अब यो भन्ने अनि नथपायो त भइगयो अनि घर बाहेको हुन्छ भनेर सबै घर बाहेको अरू गर्ने माने रोगै हुने रहेछ। कलिलैमा विवाह गर्दा पर्न सक्ने शारीरिक मानसिक तथा आर्थिक असरबारे सचेतना नपुग्दा महिलामा पाठेघर खस्ने समस्या बढेको हो। जिल्लामा पाठेघरको उपचार सम्बन्धी स्वास्थ्य शिविर सञ्चालन भइरहे पनि लाजका कारण यो समस्या भएका कमै मात्र महिला सेवा लिन पुग्छन्। हामीले प्रत्येक वडामा यसलाई
निरन्तरता दिने कार्यक्रम अगाडि बढाएका छौँ। अहिले छापडाटामा भइसक्यो। सल्यानमा गत आर्थिक वर्षमा 20 वर्ष मुनिका 1420 जना किशोरी सुत्केरी भएका छन्। तथ्याङ्कमा भने जिल्लामा 57 जना महिला मात्रै पाठेघरको रोग रहेको उल्लेख छ। हाम्रो कहाँ आउने भनेको अब बुढेसकाल लागेकाहरू व्यक्तिहरू पनि आउनुहुन्छ, तर उहाँहरू पनि आफ्नो खुसीले आउनुहुन्न, अर्कै समस्या लिएर आउनुहुन्छ। हामीले एक्जामिनेसन गर्दाखेरि त्यो पाउँछौँ, त्यो पाउँदाखेरि उहाँले यो कम्प्लेन भनेर भन्नुहुन्न। अब बुढेसकाल लागेकाहरूले त भन्न अप्ठ्यारो मान्नुहुन्छ भनेपछि यङ एजका अलि भर्खरका उमेरका महिलाहरूले त झन् भन्ने स्वाभाविक नै भयो, उहाँहरूले लुकाएरै राख्नुहुन्छ। 2068 सालको जनगणनामा केटीको विवाहको औसत उमेर 20.6 वर्ष रहेकोमा 2078 सालमा 18 वर्षमा झरेको छ। जिल्लामा बाल विवाह भएका घटनाका उजुरी नपरे पनि स्वास्थ्य सेवा कार्यालय सल्यानले दिएको तथ्याङ्कमा भने गत आर्थिक वर्षमा 20 वर्ष मुनिका 1420 जना अस्पतालमा सुत्केरी भएका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसएससी मेन्स इमर्जिङ टिम्स एसिया कपमा नेपालले सान्तोना जित हात पारेको छ। कुशल भुर्तेलको अलराउन्ड प्रदर्शनको मद्दतमा नेपालले युएईको ए टिमलाई 3 विकेटले पराजित गरेको हो। स्ट्राइकर सावित्रा भण्डारीले नेपाली महिला फुटबल टिमलाई हेर्ने दृष्टिकोण नै परिवर्तन हुने गरी युरोपमा प्रदर्शन गर्ने बताएकी छन्। इजरायली क्लब होपोएल रानाना एफसीमा आबद्ध सावित्राले सिंहदरबारमा आयोजित विदाई कार्यक्रममा उनले चुनौतीका लागि आफू तयार रहेको उल्लेख गरिन्। युरोपमा व्यावसायिक फुटबल खेल्ने सावित्रा पहिलो नेपाली खेलाडी हुन्। खेलकुद मन्त्री डिकबहादुर लिम्बू, अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष पङ्कज नेमुवाङ र नेपालका लागि इजरायली राजदूत हनान गोदरले सावित्रालाई विदाई गरेका हुन्। दक्षिण एसियाली खेलकुदकै स्टार फरवार्ड सावित्राले हापोएलसँग 1 वर्षका लागि सम्झौता गरेकी छन्। म अब एसियालीबाट चाहिँ एउटा छुट्टै स्टेपमा छु। म युरोपको लिग खेल्दैछु। यसको लागि मेरो लागि च्यालेन्ज छ र च्यालेन्जलाई चाहिँ म सहजै स्वीकार्न तयार छु। र जति पनि मैले चाहिँ एसियन लेभलमा मैले चाहिँ साउथ रिजनमा मैले आफूलाई प्रुभ गरेको छु, पक्कै पनि यो मेरो लागि चाहिँ टफ हुनेछ। र यो इक्जामको लागि चाहिँ मेरो फर्स्ट स्टेप हो र फाइनल इक्जामसम्म चाहिँ म आफूलाई चाहिँ तयार राख्नेछु। पक्कै पनि आम नेपाली फुटबल फ्यान्स र हाम्रो महिला फुटबललाई हेर्ने दृष्टिकोण चाहिँ भोलिको दिनमा चाहिँ फरक तरिकाको चाहिँ बनाउने चाहिँ मैले कोसिस गर्नेछु। राजदूत हनानले सावित्राको खेल हेर्न इजरायलमा सबै समर्थक प्रतीक्षारत रहेको उल्लेख गरे। राष्ट्रिय टिमबाट 44 गोल गरिसकेकी सावित्रा सम्मिलित टिमले 2 दिन अघि मात्र बङ्गलादेश विरुद्ध 2 खेलको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण सिरिज जितेको थियो। घरेलु फुटबलमा उनी विभागीय टोली एपीएफ क्लबमा आबद्ध छिन्। उनले भारतीय महिला लिगमा सेथु एफसी र गोकुलम केरलाबाट खेल्दै उच्च प्रदर्शन गरेकी थिइन्। सावित्रा भदौ 15 गते इजरायल प्रस्थान गर्नेछिन्। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।